नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो YouTube च्यानल टार्गेट MBS मा। आशा छ तपाईहरु सबै सन्चै हुनुहुन्छ र फोकस्ड हुनुहुन्छ। आज म उपस्थित भएको छु क्लास 12 को युनिट 1 को मोलिकुलर जियोमेट्री एन्ड केमिकल बोन्डिङ सम्बन्धी इम्पोर्टेन्ट टिप्स र म्याटरहरु लिएर। First of all, I would like to thank to Manisha Chauragai because she had requested me to please make this video on this topic and I am here. So thank you. We have a very good picture. So we will start the video. Before starting the video, what I want to request you is please views धेरै छ तर सब्स्क्राइब गर्नलाई धेरै भ्युअरहरुले धेरै विद्यार्थीहरुले लोभ गरिदिनु भएको छ। प्लिज यदि सब्स्क्राइब गरिदिनु भयो भने मेरो लागि मेहरबानी हुने थियो and it will be inspiring for me as well. र फर्दर के छ भन्दाखेरि सब्स्क्राइब गरेर चाहिँ तपाईहरुले बेल आइकनको अल अप्सनमा क्लिक गरिदिनुहोस् जसकारण मैले भिडियो हाल्न साथ तपाईहरुलाई नोटिफिकेसन आउनेछ एन्ड इट विल बी हेल्पफुल फर यु। र आजको यस एउटा सेसन नै हुनेछ। यो सेसनमा चाहिँ म विभिन्न पार्ट बनाएर सर्ट भिडियो विदाउट बोरिङ कि तपाईहरुलाई बोर नलाग्ने हिसाबले भिडियो बनाउने छु। र आज चाहिँ म उपस्थित भएको छु BSE पेयर थ्योरी ब्यालेन्स एन्ड इलेक्ट्रोन पेयर रिपल्सन थ्योरीको छलफल गर्नलाई। नेक्स्ट भिडियो हामी भ्यालेन्स बोन्ड थ्योरी र त्यसपछाडिको मोलिकुलर अर्बिटल थ्योरीको बारेमा छलफल गर्छौं। अनि हामी ओल्ड इज गोल्डको इम्पोर्टेन्ट क्वेशन्सहरु जुन पोसिबल इन एनएबी हामी छलफल गर्छौं र लास्टमा चाहिँ क्रिटिकल इन्ट्रान्समा सोधिएको यस टपिकबाट MCQहरु छलफल गर्छौं र पोसिबल MCQहरु पनि म तपाईहरुलाई छलफल गराउने छु। विदाउट एनी डिले आई एम गोइङ टु स्टार्ट द टपिक मोलिकुलर जियोमेट्री एन्ड केमिकल बोन्डिङ। फर्स्ट, व्हाई वाज दिस थ्योरी डेभलप्ड भन्दाखेरि लेविस स्ट्रक्चरले मात्रै कुनै पनि मोलिक्युलको सिर्फ स्ट्रक्चरको बारेमा छलफल गरेर त्यसको शेप कस्तो हुन्छ एक्ज्याक्टली त्यो भन्न सकेन। त्यो भन्न नसकेपछि to know the structure of covalent molecule. Here we will be discussing about only covalent molecule and ion, not others. र covalent molecule र ion को एक्ज्याक्ट शेप कस्तो हुन्छ भन्ने स्टडी गर्नलाई चाहिँ डेभलप भयो यी थ्योरीहरु। जुन थ्योरीहरु यस प्रकार छन्। एट फर्स्ट, ब्यालेन्स सेल इलेक्ट्रोन पेयर रिपल्सन थ्योरी। के हो त ब्यालेन्स सेल इलेक्ट्रोन पेयर रिपल्सन थ्योरी? यसको नामबाट नै हामीलाई बुझ्न धेरै नै सजिलो हुन्छ। ब्यालेन्स सेल भनेको के हो त भन्दा आउटर मोस्ट सेल इलेक्ट्रोन। ब्यालेन्स सेल इलेक्ट्रोन भनेको आउटर मोस्ट सेलको इलेक्ट्रोन। ब्यालेन्स इलेक्ट्रोन पेयर रिपल्सन थ्योरी भनेको ब्यालेन्स इलेक्ट्रोनहरुको पेयरले रिपल्सन गर्छन् त रिपल्सनबाट चाहिँ एउटा शेप बन्न जान्छ भन्ने जस्तो कुरा हो। जस्तै यसमा चाहिँ यसको पोस्टुलेट्सहरुमा जानु अगाडि मैले यसको हिस्ट्री भन्न चाहे। यो चाहिँ ब्यालेन्स एन्ड इलेक्ट्रोन पेयर रिपल्सन थ्योरी केमा एप्लिकेबल छ भन्दा कोभ्यालेन्ट मोलिकुल्स र आयनको शेप चाहिँ प्रेडिक्ट गर्नलाई चाहिँ यो पोसिबल छ, एप्लिकेबल छ। कोभ्यालेन्ट मोलिकुल्स एन्ड आयन्स है, नट अदर्स, ओन्ली कोभ्यालेन्ट। यो प्रपोज गर्नुभएको थियो सिज्विक एन्ड पावेलले 1948 मा र यसलाई डेभलप चाहिँ जिलेस्पी र नाइल होमले 1957 मा गर्नुभएको थियो। हियर इज डिफरेन्स है। प्रस्ताव गर्ने र विकास गर्नेमा फरक छ। प्रस्ताव मीन्स जस्ट दे गेभ कन्सेप्ट बट दे मेड डिटेल्ड डेभलपमेन्ट इन दिस थ्योरी। र यो थ्योरीले के भन्छ भन्दा शेप अफ कोभ्यालेन्टली बोन्डेड मोलिकुलर आयन्स डिटरमाइन्ड बाइ नम्बर एन्ड नेचर अफ इलेक्ट्रोन पेयर्स अराउन्ड सेन्ट्रल एटम्स। आई विल टेल यु लेटर इन डिटेल। अहिले थ्योरी मात्रै हो, मतलब फिगर बनाएर तपाईलाई भनेछु। के भन्छ भन्दा यसले एउटा चाहिँ सेन्ट्रल एटम्सको वरिपरि रहेको इलेक्ट्रोन पेयर्स त कस्तो खाले इलेक्ट्रोन पेयर हो, लोन पेयर हो कि बोन पेयर हो कि र टोटल अफ कति इलेक्ट्रोन पेयर्स छ हो त्यसले नै कुनै पनि कोभ्यालेन्ट मोलिक्युल अथवा आयनको शेप डिटरमाइन गर्छ। अथवा अ मोलिक्युल टेक्स अ शेप दैट मिनिमाइज द रिपल्सन बिट्विन द बोन्डिङ एन्ड नन बोन्डिङ इलेक्ट्रोन पेयर्स। भन्नुको मतलब बोन्डिङ र नन बोन्डिङ इलेक्ट्रोन पेयर्स चाहिँ रिपल्सन मिनिमम कुन बेला हुन्छ, कुन शेप लिँदा हुन्छ त्यति बेलै चाहिँ कुनै पनि मोलिक्युलले त्यो शेप लिन्छ। भन्नुको मतलब अब कुनै पनि शेप जुन शेपमा लोन पेयर र बोन पेयर बीच मिनिमम रिपल्सन हुन्छ हो कोभ्यालेन्ट मोलिक्युलले त्यही शेप लिन्छ। अब हामी जस्तै एउटा पोस्टुलेटहरु भन्न अगाडि मैले तपाईलाई फिगर नै देखाउन चाहे। जस्तै हामी एउटा कोभ्यालेन्ट मोलिक्युल लिन्छौं। ल हामी लिन्छौं वाटर इज अ कोभ्यालेन्ट मोलिक्युल।
वाटरमा सेन्ट्रल एटम कुन हो र सराउन्डिङ एटम्स अथवा साइड एटम्स पनि भन्न सक्छौँ नेक्स्ट एटमलाई त्यो कुन हो भन्दा सुरुमा यसको लेविस स्ट्रक्चर बनाउँ हामी लेविस स्ट्रक्चर विल बी लाइक दिस yes and this will be its Lewis structure of water and this as well ल अब यहाँनेरि के हो सेन्ट्रल एटम भन्दा सेन्ट्रल भने त्यो एटम हो जसलाई दुई वा दुई भन्दा बढी एटमहरुले सराउन्ड गरेको होस् अब यहाँनेरि त जम्मा 3टा मात्र एटम छ भन्दा भनेपछि बीचको एटमलाई दुईटाले मात्र सराउन्ड गर्ने भयो बीचको एटम छ अक्सिजन साइड एटम्स अथवा बाहिर अक्सिजनलाई सराउन्ड गर्ने घेर्ने एटम छन् हाइड्रोजन भनेपछि सेन्ट्रल एटम भयो अक्सिजन अनि यसलाई सराउन्ड गर्ने एटम्सहरु हाइड्रोजन हाइड्रोजन भयो अनि यिनीहरु सराउन्डिङ एटम्स अथवा साइड एटम्स भन्न सकियो यसलाई अब हामीले के बुझ्ने भन्दा यो इलेक्ट्रोनहरु अक्सिजनको यो इलेक्ट्रोन र हाइड्रोजनको इलेक्ट्रोन केमा भाग लिएको छ केमा पार्टिसिपेट छ बोन्ड फर्मेसन गर्ने बोन्ड भएको छ कोभ्यालेन्ट बोन्ड यिनीहरु बोन्ड पेयर भयो तर यिनीहरु त अक्सिजनसँग कुनै कसैसँग नि बोन्डमा भाग नलिकन सिंगल बसेको छ चाहिँ यिनीहरु भनेको मतलब सेपरेट बसेको छ भने चाहिँ यिनीहरु लोन पेयर भयो के हो यो लोन पेयर यिनीहरु भयो यो बोन्ड पेयर भयो यति बुझ्नु पर्यो अहिलेलाई अब अरु डिटेल स्टडी चाहिँ फर्दरमा हामी गर्छौं व्हाट डज सेन्ट्रल एटम र साइड एटम र लोन पेयर बोन्ड पेयर के हो ती बुझ्यो भने अब हामीलाई सजिलो हुनेछ अब हामी पोस्टुलेट्सहरु छ बीएससी थ्योरीको पोस्टुलेट यु क्यान राइट इन योर ओन ल्याङ्ग्वेज तपाईहरुलाई जस्तो सजिलो लाग्छ त्यस्तै ल्याङ्ग्वेजमा लेख्न सक्नुहुन्छ इट्स नट नेसेसरी टु बी रिटन माइन है मैले पनि अब लेख्दै पछि मेरो पनि फरक हुन सक्छ आफुले बुझेको लेख्ने कोसिस गर्ने है ओके हियर पोस्टुलेट मा 1 मा के छ इन एनी कोभ्यालेन्ट मोलिक्युल देयर इज अ सेन्ट्रल एटम अराउन्ड व्हिच अदर एटम्स आर अरेन्ज्ड यो मैले भनिसके कुनै पनि कोभ्यालेन्ट मोलिक्युलमा एउटा सेन्ट्रल एटम हुन्छ जसको वरिपरि अरु सराउन्डिङ एटम्सहरुले सराउन्ड गरेको हुन्छ जस्तै हामीले एक्जाम्पल लिएको थियौं वाटरको केसमा अक्सिजन सेन्ट्रल एटम भयो त्यो र हाइड्रोजन र अर्को हाइड्रोजन दुईटा हाइड्रोजन थियो तिनीहरु सराउन्डिङ एटम्स भएका थिए दिस इज द पोस्टुलेट नम्बर 1 सेज अब पोस्टुलेट सेकेन्डले के भन्छ द शेप अफ अ मोलिक्युल इज डिटरमाइन्ड बाइ द नम्बर अफ इलेक्ट्रोन पेयर्स प्रेजेन्ट इन द भ्यालेन्स सेल अफ द सेन्ट्रल एटम भनेको मतलब सेन्ट्रल एटममा को भ्यालेन्स सेलमा रहेको इलेक्ट्रोन पेयर्सहरु कतिवटा छ र कस्तो पेयरिङ छ हो त्यसले नि कुनै पनि कोभ्यालेन्ट मोलिक्युलको नेचर भन्छ जस्तै एक्जाम्पल आइसकेको छ जस्तै भ्यालेन्स सेन्ट्रल एटमको भ्यालेन्स सेल यहाँनेरि अक्सिजन हो सेन्ट्रल एटम यसको भ्यालेन्स सेलमा जम्मा 6 वटा इलेक्ट्रोन हुन्छ 1 2 3 4 5 6 हो सिर्फ भ्यालेन्स सेलको मात्रै कुरा हुन्छ यहाँ फेरि भ्यालेन्स सेल इलेक्ट्रोन पेयर रिपल्सन थ्योरी भन्छ वी विल बी जस्ट डिस्कसिङ अबाउट भ्यालेन्स सेल डोन्ट गेट कन्फ्युज्ड सो अब यहाँ भ्यालेन्स सेलहरु यिनीहरु भ्यालेन्स सेलमा भएको भ्यालेन्स इलेक्ट्रोन यिनीहरु भए र यिनीहरुले अब यिनीहरुको नेचर कस्तो छ इलेक्ट्रोन पेयरको कस्तो बोन्डिङ भएको छ र कतिवटा बोन्डिङ भएको छ भन्दा एउटा बोन्डिङ बोन्ड पेयर अर्को बोन्ड पेयर दुईटा बोन्ड पेयर एउटा लोन पेयर भनेको लोन पेयर भनेको बोन्डिङमा भाग नलिएको कुनै पनि दुईटा इलेक्ट्रोनको ग्रुपलाई बोन्ड पेयर लोन पेयर भन्छौं हामी एउटा बोन्ड पेयर दुईटा बोन्ड पेयर लोन पेयर जम्मा 4 वटा यसमा चाहिँ के छ त हाम्रो इलेक्ट्रोन पेयरिङ छ जसमा दुईटा बोन्ड पेयर छ दुईटा लोन पेयर छ यति मात्रै बुझ्ने अहिलेलाई सिर्फ पोस्टुलेट सेकेन्डले भन्न खोजेको यो हो शेप चाहिँ कोभ्यालेन्ट मोलिक्युलको त्यसमा रहेको इलेक्ट्रोनको पेयरको नेचर र कतिवटा इलेक्ट्रोन पेयर छ त्यसले भन्छ अब हामी थर्डमा गयौं देयर आर टु टाइप्स अफ भ्यालेन्स सेल इलेक्ट्रोन पेयर्स यो मैले भनिसके भ्यालेन्स सेल इलेक्ट्रोन पेयर्स दुई खालको हुन्छ एउटा लोन पेयर हुन्छ एउटा बोन्ड पेयर हुन्छ फर एक्जाम्पल वी हेभ टक्ड इन वाटर पोस्टुलेट फोर्थले के भन्छ टोटल नम्बर अफ भ्यालेन्स सेल इलेक्ट्रोन पेयर्स इज इक्वल टु नम्बर अफ बोन्ड पेयर्स नम्बर अफ लोन पेयर्स भ्यालेन्स सेल इलेक्ट्रोन पेयर चाहिँ जम्मा कसरी थाहा पाउन सकिन्छ भन्दा लोन पेयरको र प्लस बोन्ड पेयरको नम्बरलाई जोडेपछि टोटल भ्यालेन्स सेल इलेक्ट्रोन पेयर्स आउँछ 5 पोस्टुलेट के भन्छ फिफ्थले atoms of the molecules are arranged in such a way that there is minimum repulsion between the electron pairs for the stability. As a result, molecules gives a fixed geometry. Further notice के छ भन्दा के भनेको छ कुनै पनि कोभ्यालेन्ट मोलिक्युल्स अथवा आयन्सको एटम्सहरु यसरी अरेन्ज भएको हुन्छ कि
जसमा चाहिँ त्यो इलेक्ट्रोन पेयरिङहरु बीच चाहिँ मिनिमम रिपल्सन होस्। जस्ट लाइक हियर हामी अब एउटा BF2 बेरिलियम फ्लोराइड, बेरिलियम बाइफ्लोराइड भन्दा नि भयो। बेरिलियम बाइफ्लोराइडमा यसको स्ट्रक्चर हेर्ने हो भने विल बी लाइक दिस। अब यो यसरी एरेन्ज भएको हुन्छ कि यो सेन्ट्रल एटमको वरिपरि यो सराउन्डिङ एटम्स, जसको कारण यो इलेक्ट्रोन पेयरहरु बीच चाहिँ मिनिमम रिपल्सन होस्। अब बेरिलियम बाइफ्लोराइडमा यो भन्दा बेटर एरेन्जमेन्ट हुनै सक्दैन, किनकि यस्तो एरेन्जमेन्टमै यसको मिनिमम रिपल्सन हुन्छ। दिस इज योर व्हाट पोस्टुलेट 5 सेज। अनि यसरी मिनिमम रिपल्सन भयो भने चाहिँ त्यो एटम बडी त्यो चाहिँ स्ट्रक्चर चाहिँ बडी स्टेबल हुन्छ, अनि मात्र एउटा फिक्स ज्योमेट्री हामीले पाउन सक्छौं। तर स्टेबल किन हुन्छ भन्ने कुरो चाहिँ हाम्रो बियासी पेयर थ्योरी भन्न सकेको छैन, जसको एक्सप्लेनेसन गरेको छ बैलेंस बोन्ड थ्योरी that we will be looking in next video. Till then, be patient and focus on BSc pair theory. So postulate 6. If there is only bond pair of electrons, molecules have regular or ideal geometry as expected. यदि कुनै पनि कोभ्यालेन्ट कम्पाउन्ड अथवा मोलिक्युलमा जस्ट ओन्ली बोन्ड पेयर छ, लोन पेयर छैन भने त्यसको एउटा जियोमेट्री फिक्स्ड हुन्छ। We will be seeing that now, right now. Here are some examples. Example यस्तो छन् र यसको हामी फर्दर डिस्कस पनि गर्छौं बट लेटर। सो अब हामी एउटा के भनेको छ भन्दाखेरि सिर्फ बोन्ड पेयर्स मात्रै छ कोभ्यालेन्ट मोलिक्युलमा भने त्यसको बोन्ड पेयर्स मात्रै भएको केसमा त्यसको जियोमेट्री हामी सजिलै भन्न सक्छौं। We must keep all these important things in mind because these are expected, यो कन्फर्म हुन्छ, त्यसकारण यसलाई चाहिँ माइन्डमा राख्नु पर्ने हुन्छ। जस्तै बोन्ड पेयर्स इलेक्ट्रोन पेयर्समा पनि यो कस्तो पेयर्स हो त बोन्ड पेयर्स हो, लोन पेयर्सको कुरो हुँदैन यहाँनेरि। सिर्फ बोन्ड पेयर दुईटा बोन्ड पेयर छ भने त्यसको स्ट्रक्चर 100% लिनियर हुन्छ, बोन्ड एंगल 180 डिग्री हुन्छ। यसको केही रिप्रेजेन्टेटिभ एक्जाम्पल्स लियौं, बेरिलियम बाइफ्लोराइड, कार्बन डाइअक्साइड, बेरिलियम डाइफ्लोराइड, कार्बन डाइअक्साइड C2H2, it means what? It is इथाइन। 3 यदि बोन्ड पेयर्स तीनटा छ भने यसको स्ट्रक्चर ट्रायगोनल प्लानर हुन्छ, बोन्ड एंगल हुने भयो 120 डिग्री। एक्जाम्पल बोरोन ट्राइफ्लोराइड, कार्बोनेट आयन एन्ड नाइट्रेट आयन। यदि बोन्ड पेयर चारटा छ स्ट्रक्चर टेट्राहेड्रल, बोन्ड एंगल 109.5 डिग्री। एक्जाम्पल मिथेन, कार्बन टेट्राक्लोराइड एन्ड सल्फेट आयन। सिमिलरली 5th यदि 5 वटा बोन्ड पेयर छन् भने यसको स्ट्रक्चर हुने भयो ट्रायगोनल पिरामिडल, यसको शेप हुन्छ, बोन्ड एंगल 120 डिग्री पनि हुन्छ 90 डिग्री पनि हुन्छ, दुईटै हुन्छ, त्यो अहिले तपाईहरुले हेर्नु नै हुनेछ। र यसको एक्जाम्पल फोस्फरस पेन्टाफ्लोराइड एन्ड फोस्फरस पेन्टाक्लोराइड। एन्ड 6 वटा बोन्ड पेयर छ भने स्ट्रक्चर ओक्टाहेड्रल हुन्छ, बोन्ड एंगल 90 डिग्री हुन्छ। एक्जाम्पल सल्फर हेक्साफ्लोराइड, सल्फर हेक्साफ्लोराइड। एन्ड 7 वटा बोन्ड पेयर छ भने यसको शेप हुन्छ पेन्टागोनल बाइ पिरामिडल, बोन्ड एंगल 72 डिग्री एज वेल 90 डिग्री एज वेल, बोथ देयर विल बी एन एक्जाम्पल आयोडिन हेप्टाफ्लोराइड। नाउ पोस्टुलेट 7 ले के भन्छ? इफ देयर इज प्रेजेन्स अफ लोन पेयर्स अफ इलेक्ट्रोन्स द स्ट्रक्चर इज डेभिएट फ्रम द रेगुलर जियोमेट्री, दिस इज ड्यू टु द फलोइङ अर्डर अफ इलेक्ट्रोन। के भनेको छ यसले भन्दा यदि बोन्ड पेयर मात्रै छ भने we can easily say यदि दुईटा इलेक्ट्रोन बोन्ड पेयर छ लिनियर स्ट्रक्चर हुन्छ, तीनटा बोन्ड पेयर छ ट्रायगोनल प्लानर हुन्छ, तर त्यहाँनेरि बोन्ड पेयरको साथै लोन पेयर पनि छ भने मानिलिउँ दुईटा इलेक्ट्रोन पेयर मात्रै बुझ्ने, दुईटा इलेक्ट्रोन पेयर छ भने त्यहाँ लोन पेयर एउटा छ र एउटा बोन्ड पेयर छ भने त्यसको स्ट्रक्चर अथवा त्यसको शेप लिनियर कदापि हुँदैन। त्यति बेला हामीले स्पेशल केसहरू लागू गर्नुपर्छ। त्यो स्पेशल केसहरू के हुन् भन्दा यहाँ छन्। अब त्यो चाहिँ त्यसको एक्सपेक्टेड हामीले सोचे जस्तो स्ट्रक्चर आउँदैन। किन आउँदैन भन्दा त्यहाँ चाहिँ लोन पेयर बोन्ड पेयर एन्ड बोन्ड पेयर रिपल्सनको कारण हो। भन्नुको मतलब लोन पेयर
अनि लोन पेयर बोन पेयर रिपल्सन हुन जान्छ त्यो रिपल्सनको कारण चाहिँ हुँदैन त्यो अझै हामी फर्दर पछाडी हेर्छौं स्ट्रक्चरै बनाएर अहिले चाहिँ मैले जस्ट एउटा ब्रिफ पोइन्ट वाइज मात्र भने जस्तो हो अब हामी हेर्छौं जस्तै मोलिक्युल्स हामीले हेर्नु नि CH भयो मिथेन ठीक छ यसमा एक्ज्याक्टली कतिवटा त हुने भयो त इलेक्ट्रोन पेयर चारटा इलेक्ट्रोन पेयर हुन्छ चारटा इलेक्ट्रोन पेयरमा चारवटै बोन पेयर हुन्छन् चारवटा बोन पेयर हुने भयो भने अब बोन पेयर रिपल्सन हुँदाखेरि यसको सिर्फ बोन एंगल 109.5 डिग्री हुनुभयो शेप यसको टेट्राहेड्रल हुनुभयो यो एक्सपेक्टेड नै हो तर अमोनियामा त कतिवटा बोन पेयर हुने भयो त अथवा इलेक्ट्रोन पेयर कतिवटा चारटा हुने भयो जस्तै स्ट्रक्चरै बनाइदियो जस्तै NH3 यो भनेको बोन पेयर हैन त्यो बनाइराख्नु नपर्ला यिनी बनाए मैले अनि यो लोन पेयर हेर्नु त एउटा दुईटा तीनटा चारटा इलेक्ट्रोन पेयर छ जसमा तीनटा बोन पेयर छ एउटा लोन पेयर छ भनेपछि चारटा बोन पेयर भएपछि हामीले जनरली बुझ्ने भनेको स्ट्रक्चर अथवा शेप त्यसको टेट्राहेड्रल हुन्छ बोन एंगल हुन्छ 109.5 डिग्री बट it is only applicable in case of only presence of bone pairs यदि लोन पेयर्स छ भने you are totally wrong अब यति बेला चाहिँ हामी स्पेशल केस अब यो चाहिँ लोन पेयर र बोन पेयर रिपल्सनको कारण यसको बोन एंगल 109.5 डिग्री बाट घटेर 107.5 डिग्री हुन जान्छ स्ट्रक्चरल टेट्राहेड्रल नभएर ट्रायगोनल पिरामिडल हुन जान्छ you must keep it in mind never forget it because it's very important पनि एनिमी पनि धेरै पटक सोधेको क्वेशन हो किन अमोनियाको स्ट्रक्चर